प्रत्येकलाई गराउनु पर्नेमा नपर्नेमा समूहलाई नै बुझाएर जान्छौँ, त्यो हामीलाई सजिलो पाटो हुन्छ। र अर्को भनेको यही यो हाम्रो उत्पादन हुने बेला सम्बन्धमा लगभग हामी हाम्रो स्थानीय क्षेत्रमा सङ्कलन केन्द्रका सोचहरू ल्याइसकेका हुन्छौँ। त्यो सङ्कलन केन्द्र कसरी सञ्चालन गर्ने भन्ने बारेमा हाम्रो यो समूहले एउटा चाहिँ निर्णय गर्दै जान्छ, कहाँ राख्ने, कसरी सञ्चालन गर्ने, त्यसको सञ्चालन विधि के हुने भन्ने त्यसको चाहिँ एउटा निर्णय गर्दै जानेछ। र त्यसपछि लगभग हामी बिर्ता मोडमा सङ्कलन केन्द्रका पनि हामी चाहिँ ल्याइसकेका हुन्छौँ। र त्योभन्दा महत्त्वपूर्ण, यदि अचानक बिर्ता मोडमा सङ्कलन केन्द्र भएन भने हामी आफैले पनि आफ्नो चाहिँ बजार व्यवस्थापन गर्छौँ। 10 नम्बरको चाहिँ कम्तीमा यो समूहले आफ्नो बजार व्यवस्थापन चाहिँ सामूहिक रूपमा हामी गर्न सुरु गर्छौँ। भलै त्यतिखेरको के अब आफ्नै गाडी लिएर हुनसक्छ, अथवा चाहिँ माथि आफ्नै पसलहरू खोलेर हुनसक्ला, अथवा कृषि थोकभित्र आफ्नै चाहिँ पसल राखेर हुनसक्ला। हामी सबैतिरको भएन भने यो वार्डको चाहिँ हामी कम्तीमा आफ्नो उत्पादन अबको 2-2 महिनापछि हामी त्यो बिक्रीको सुरुवात चाहिँ हामी गर्न सक्छौँ। र जुन अहिले समिति बन्नुभएको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु, र यसले अलिक सक्रियताका साथ काम गरोस्। र एउटा जस्तो भन्नाले म आफै पनि भएको वार्ड भएकोले गर्दा, म आफै यही वार्डमा भएकोले गर्दाखेरि म आफू पनि यसको सदस्य हो है, फेरि म आफै पनि किसान हो। त्यो चाहिँ यहाँ मेरो अहिले चाहिँ म यहाँनिर विशेष उपस्थितिमा आएर समूह गठन भएको छ, कृषि अधिकृतको रूपमा आएको छु। यसभन्दा पछिको बैठकमा म सदस्यकै रूपमा आउनेछु, म आफै पनि सदस्य हो र त्यो महिनामा पर्ने बचत म पनि तिर्छु यहाँ, किनभने म पनि एउटा कृषक हो र मेरो पनि यही माध्यमबाट भोलि बिक्री हुन्छ। त्यो भएकोले गर्दा यसलाई अलिकति बढाएर लिएर जाउँ, भोलि कोही आउँदाखेरि हाम्रो वार्डलाई एउटा तरकारीको राम्रो चाहिँ क्षेत्रको रूपमा विकास गर्न सकियोस् भन्ने हामीले जुन आशा लिएर यो काम सुरु गरिएको छ। यसमा तपाईँहरूले 2 कुरा याद गरिदिनु पऱ्यो, एउटा समय नै आइदिउँ, समय नै कार्यक्रम सिद्धियौँ, एउटा काम त गरिदिनु पऱ्यो। र अर्को यहाँ जुन योजना गरिन्छ त्यही योजनाअनुसार काम गरिदिउँ। जस्तो यहाँनिर अब साथीहरूले 4 कट्ठा टमाटर रोप्छु भन्नुभएको छ अनि मैले बिउ ल्याउने अनि होइन म त सक्दिनँ भन्नुभयो भने गाह्रो हुन्छ होइन, त्यो योजनाअनुसार काम गरिदिउँ, त्यसले गर्दा हामी अलिकति सफल हुन सक्छौँ। र आजको यो हाम्रो अनौपचारिक कार्यक्रम हो, यसलाई हामी चाहिँ यहीँ सम्पन्न भएको जानकारी गराउँछु। हस्, धन्यवाद सबैलाई। अब लाग्नुपर्छ, फेरि अफिस खोल्नुपर्छ। मैले अर्को जानकारी गराएँ, चरसको धान वरिपरि छिमेकमा धानहरू जुन सेते लागेको छ, राते लागेको छ भने यसो गराउनु भनेर त्यो धान बोकाएर पठाउनु भयो। हाम्रो युट्युब च्यानल स्ट्रिम पावर हेर्दै गर्नुहोला। आज बिर्ता मोड 10 यो याक्थुम चुम्लुङ भवनमा चाहिँ कृषि सम्बन्धी को कार्यक्रम थियो र कृषकहरू बिर्ता मोड 10 सम्पूर्ण कृषकहरू भेला भएर यसरी आफ्ना विचारहरू आदान प्रदान गर्दै नगदे बाली अथवा बेमौसमिक तरकारी खेती कसरी गर्ने, कसरी गर्दाखेरि हामी सम्पूर्ण कृषकहरूलाई फाइदा हुन्छ भन्ने प्रसङ्गमा आजका आफ्ना आफ्ना विचारहरू राखेर र एउटा समूह निर्माण गरेर उहाँहरू फेरि भेट्ने योजना बनाउँदै अगाडि बढिसक्नु भएको छ। हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।